हेलो एभ्रिवान, नमस्ते। आज पनि तपाईहरुको सामु म अर्को एउटा एजुकेसनल भिडियो जुन चाहिँ क्लास 10 को अप्सनल म्याथ सँग रिलेटेड रहेर त्यसमा पनि फंक्सन को एक्सरसाइज जुन इन्भर्स फंक्सन छ त्यसको एक्सरसाइज सँग रहेर केही प्रब्लमहरु लिएर आएको छु र त्यसको सोलुसनहरु लिएर आएको छु। सो अहिलेसम्म तपाईहरुले मेरो भिडियो सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, किनभने मलाई अझ हौसला बढ्छ यो तपाईहरुले सब्स्क्राइब गरिदिएपछि अरु भिडियोहरु ल्याउनको लागि। त्यसैले कृपया सब्स्क्राइब अनि लाइक कमेन्ट सबै गरिदिनु होला र केही चाहिँ सुझाव सल्लाहहरु छन् भने पनि कमेन्टमा राखिदिनु होला। अब ढिलो नगरिकन म आजको क्लास सुरु गर्न गइरहेको छु। अब लास्ट टाइम हामीसँग यो इन्भर्स फंक्सन सँग रहेर केही एक्सरसाइजहरु पनि गरिसकेका छौं, यो अघिल्लो भिडियोहरुमा हेर्न सक्नुहुन्छ भने। आज मैले इन्भर्स फंक्सन सँग नै रहेर केही अरु नयाँ मोडलका चाहिँ प्रब्लमहरु लिएर आएको छु। सो यसलाई चाहिँ म अघि बढाउन चाहन्छु। एउटा नयाँ प्रब्लम रहेको छ हामीसँग। त्यो प्रब्लम भनेको इफ fx equals to x minus 5/4 and f inverse x equals to 25, find the value of x भनेर भनेको छ। हामीलाई गिवन एउटा फंक्सन fx छ भने र यसको f इन्भर्स x गिवन छ हामीलाई 25 भने हामीले x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब x को भ्यालु फाइन्ड आउट गर्नलाई हामीलाई एउटा चाहिँ कन्डिसन दिएको छ f इन्भर्स x इक्वल्स टु 25, तर यहाँनेर आएर f इन्भर्स x चाहिँ हामीलाई गिवन छैन। त्यसैले फर्स्टमा हामीले f इन्भर्स x गिवन fx बाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसैले फर्स्टमा लेट्स फाइन्ड f इन्भर्स x। So to find f inverse x, as usual we have to suppose that one is as a y, यसलाई y भनेर सपोज गर्नु पर्यो र यो fx लाई y भनेर सपोज गरेर अब हामी इन्टरचेन्ज गर्छौं यसको रोलहरु। as usual y र x को रोलहरु चाहिँ इन्टरचेन्ज गर्दाखेरि now interchanging the role of x and y we get, अब हामी यो y को ठाउँमा x रिप्लेस गर्छौं भने x को ठाउँमा हामीले y राख्ने गर्छौं र अब के गर्छौं त अब सल्भ फर y। अब हामी y को लागि सल्भ गरेर y को भ्यालु निकाल्छौं। अब त्यसको लागि क्रस मल्टिप्लाई गरौं 4 into x 4x minus y minus 5 and then यो minus 5 लाई हामीले लेफ्ट ह्यान्ड साइडमा मुभ गर्यौं भने प्लस 5 भयो इक्वल्स टु y and then y equals to 4x plus 5। हामीले y को भ्यालु लाई यो y लाई हामीले लेफ्ट ह्यान्ड साइडमा अब एज अ होल चाहिँ एक्सचेन्ज गर्दाखेरि देयर इज नो चेन्ज, y equals to 4x plus 5। त्यो नै हाम्रो के हो त, दिस वान इज नाउ f इन्भर्स x। यो नै हाम्रो f इन्भर्स x हो। f इन्भर्स x equals to 4x plus 5। अब बल्ल हामी गिवन कन्डिसन एप्लाई गर्न सक्ने भयो, किनभने f इन्भर्स x हामीले फाइन्ड आउट गर्यौं। अब f इन्भर्स x equals to we can put 25। So again f inverse x equals to 25, and in place of f inverse x we can replace 4x plus 5. So 4x plus 5 equals to 25, and then 4x equals to minus 5. If you bring that one to right hand side will be minus 5, and then after 4x equals to 25 minus 5 गर्दाखेरि 20 आयो। त्यसपछि फाइनली x को भ्यालु कति आयो त 20/4 भनेको आफ्टर क्यान्सलिङ x equals to 5। so this is your answer। so easy one हैन, इजिली हामीले फाइन्ड आउट गर्न सक्यौं। के कुरा सम्झनु पर्यो यहाँ मेन भन्ने कुरा भन्दाखेरि हामीलाई गिवन कन्डिसन f इन्भर्स x equals to 25 छ भने फर्स्टमा fx गिवन नभएको भएर सरी f इन्भर्स x गिवन नभएको भएर हामीले f इन्भर्स x fx बाट फाइन्ड आउट गर्नु पर्यो र गिवन कन्डिसन युज गरेर हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्यौं। सो सिमिलरली you have another problem। अब हामीले अर्को प्रब्लम हेर्न सक्छौं त्यस्तै खालको। if fx equals to 8 minus 3x, evaluate f inverse minus 4 and f2 हैन। f2 भनेको यसलाई कहिलेकाहीँ f स्क्वायर भनेर पनि आउँछ कहिलेकाहीँ हैन, अर f सर्कल f2 भनेर पनि सोध्ने गर्छ। सो f स्क्वायर भन्नु, f सर्कल f भन्नु, f भन्नु हैन, f डट f भन्नु आर सेम। सो फाइन्ड दैट वान f इन्भर्स minus 4 र अनि f2 पनि फाइन्ड आउट गर भनेछ यो प्रब्लममा। यो अर्को खालको प्रब्लम रहेको छ। सो सेम केस यहाँ fx गिवन छ। अब हामीलाई f इन्भर्स x
f इन्भर्स 4 निकाल्नलाई f इन्भर्स चाहियो नै त्यसैले सेम मेथड युज गर्छौं हामीले लेट y इक्वल्स टु fx इक्वल्स टु 8 - 3x अब यो y लाई हामीले चाहिँ 8 - 3x लाई चाहिँ अब हामी लिएर इन्टरचेन्ज गर्छौं रोल चाहिँ यो y को ठाउँमा x को ठाउँमा y इन्टरचेन्ज गर्छौं y को ठाउँमा x अनि x को ठाउँमा y इन्टरचेन्ज गर्छौं यो गिवन फंक्सनमा अनि यहाँबाट y को भ्यालु सल्भ गर्छौं 3y यो -3y अब राइट साइडमा छ बेटर टु ब्रिङ इन लेफ्ट ह्यान्ड साइड टु मेक पोजिटिभ 3y इक्वल्स टु 8 अनि यो x लाई -x गरायौं हामीले अर्को साइडमा लगेर and similarly y equals to अब यो 3 मल्टिप्लाई भएर बसेको 3 चाहिँ अर्को साइडमा गयो भने डिभाइड बाइ 3 हुन्छ सो 8 - x बाइ 3 यो हाम्रो के हो त अब f इन्भर्स x हो सो फाइनली f इन्भर्स x इक्वल्स टु 8 - x बाइ 3 अब हामीलाई कति फाइन्ड आउट गर्नुपर्ने छ -4 f इन्भर्स -4 अब यही f इन्भर्स x मा यो x को रिप्लेस हामीले -4 ले गर्यौं भने वी विल गेट हैन x को ठाउँमा -4 लगेर पुट गर्यौं भने हामीले के फेला पार्छौं त f इन्भर्स -4 अनि यहाँ 8 माइनस अनि यो x को ठाउँमा पनि फेरि -4 नै राख्छौं सो यति गरिसकेपछि 8 - प्लस भयो हैन and 8 + 4 गर्दा 12 by 3 equals to now how much 3 4 जा 12 3 ले 12 लाई क्यान्सल गर्छ 4 times so 4 therefore f inverse -4 equals to 4 is your first answer किनभने हामीलाई f inverse -4 त फाइन्ड आउट गर भनेछ अर्को सँगसँगै f inverse f2 पनि फाइन्ड आउट गर्नुपर्ने छ र त्यसको लागि अर्को स्लाइडमा हेरौं अगेन फर ff2 ओके ff2 भनेको के हो त f अनि ब्र्याकेट एज अ होल यो ब्र्याकेट fx हो अनि fx को भ्यालु हामीसँग क्वेशनमा छ 8 - 3x हैन 8 - fx भनेको 8 - 3x छ सो वी क्यान पुट 8 - 3x x को ठाउँमा 8 - 3x राख्न सक्छौं अनि फेरि fx भनेको फर्मुला के हो त fx भनेको त 8 - 3x हो 8 - 3x अनि सिन त 8 - 3 अनि x ओभरअल x हो किनभने यो 8 - 3x ओभरअल x हो दिस x विल बी इन प्लेस अफ दिस x हैन यो x को ठाउँमा हामीले यो x लगेर राख्छौं 8 - 3x राख्यौं अब फेरि सिम्प्लिफाई गरौं यहाँ यसलाई सिम्प्लिफाई गर्दा 8 को 8 नै भयो 8 3 जा 24 and 3 3 जा 9 यो माइनसले माइनसलाई प्लस बनायो माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भयो आफ्टर दैट अब 8 - 24 गर्दा -16 भयो र 9x यो पोजिटिभलाई फर्स्टमा राख्यौं अनि -24 + 8 हैन यो गर्दाखेरि 16 आयो यसरी ffx कति आयो त हामीलाई 9x - 16 आयो सो इन दिस वे you have answer ffx तर यहाँ अझै हामीलाई ff2 निकाल भनेछ हैन x ffx त निकाल्यौं तर ff2 निकाल भनेको छ त्यसैले यही फंक्सनमा ffx मा अब हामी लगेर 2 लगेर राख्छौं सो x को ठाउँमा 2 राख्यौं भने यो x को ठाउँमा 2 यो x छ अनि यो x को ठाउँमा पनि 2 राख्नु पर्ने हुन्छ सो 9 * 2 - 16 equals to 9 2 is 18 - 16 equals to how much ff2 equals to 2 हैन यो चाहिँ 2 आयो so ff2 equals to -2 this is your final answer in this way you have both ff2 and then what f inverse 2 दुईटै हामीले यसरी फाइन्ड आउट गर्यौं okay so in this way you can solve so easy problem just to remember that what we have to find हैन के गर्नुपर्ने हुन्छ र what are the given things के given things छ त्यो ख्याल गर्यो भने so easily we can find that one okay now it's your turn okay let's try this problem it is for yourself यो चाहिँ अब तिमीहरुले गर्न सक्छौ if f(x) 4x + 5 = 12x + 18 then find f inverse x भनेको छ अब यसको चाहिँ तिमीहरुले के गर्नु पर्यो पहिला यहाँबाट fx निकाल्नु पर्यो हैन अनि त्यसको इन्भर्स पनि निकाल्नु पर्यो अहिले यहाँ डाइरेक्टली हामीले fx नदिएको भएर यो भित्र x बनाउनु पर्यो त्यसको लागि मैले चाहिँ यो भन्दा अगाडिको प्रब्लमहरुमा मैले सल्युसन गरिसकेको छु हाउ टु सल्भ दैट वन सो चेक दैट वन एन्ड यु क्यान सल्भ इजिली okay so it's your work please try yourself okay now similarly we have another model of question
अब अर्को टाइपको क्वेशन छ हामीसँग यहाँ हेर्न सक्छौ तिमीहरुसँग यहाँ चाहिँ अर्को क्वेशन छ इफ 3 into है dot fx 3 into fx equals to 4x plus 5 अनि gx equals to 5x minus 4 then find the value of f inverse circle g inverse 1 अब हामीसँग यहाँ भन्दा अगाडिको प्रब्लम हामीसँग एउटा मात्र फंक्सन थियो fx मात्र थियो भने अब हामीसँग दुईटा फंक्सनहरु देख्न सक्छौं अब यसबाट हामीले यो भ्यालु f इन्भर्स g इन्भर्स 1 फाइन्ड आउट गर्नु पर्यो त्यसैले यहाँ गिवन भनेको हामीलाई 3fx इन इक्वल्स टु 4x plus 5 छ यो 3 अगाडि छ यो मल्टिप्लाई भएर बसेको 3 हो त्यसैले यो 3 लाई हामी बेटर टु ब्रिङ हियर है यो साइडमा लग्यौं भने fx निकाल्न सजिलो हुन्छ त्यसैले fx इक्वल्स टु यो 3 अर्को राइट ह्यान्ड साइडमा गयो भने इट विल बी डिवाइड बाइ 3 4x plus 5 by 3 यो चाहिँ fx बल्ल भयो हामीलाई क्लियर fx को भ्यालु आयो त्यस्तै गिवन चाहिँ gx इक्वल्स टु 5x minus 4 गिवन नै छ हामीसँग अब हामी के गर्छौं त किनभने हामीसँग यहाँ फाइन्ड आउट गर्नुपर्ने हेरौं त अब दुईटैमा फाइन्ड आउट गर्नुपर्ने ठाउँमा f इन्भर्स पनि छ g इन्भर्स पनि छ तर हामीलाई fx र gx मात्र गिवन छ त्यसैले के गरौं f इन्भर्स र g इन्भर्स पहिला फाइन्ड आउट गरौं है त्यसको लागि y equals to fx equals to 4x plus 5 f इन्भर्स निकाल्नको लागि इन्टरचेन्ज द रोल अफ x एन्ड y अनि यो y को ठाउँमा हामीले x राख्छौं हो y को ठाउँमा के गर्छौं त x राख्छौं यो y को ठाउँमा x भयो अनि यो x को ठाउँमा फेरि y राख्छौं अनि प्लस 5 by 3 भयो अब यसलाई सल्भ गरौँ हामीले 3x equals to 4y plus 5 3 into x गरेर 3x भयो 4y plus 5 एज इट इज छ अब y को भ्यालु निकाल्दै छौं हामीले त्यसैले सो दिस 5 विल बी हियर -5 अनि 4y एज इट इज नै छ एन्ड देन 3x minus 5 यो 4 सँग यो y सँग 4 मल्टिप्लाई भएर बसेको 4 चाहिँ अर्को साइडमा लेफ्ट ह्यान्ड साइडमा लग्यो भने अपन 4 भयो बाइ 4 डिवाइडेड बाइ 4 इक्वल्स टु y अब y को भ्यालु हामीले निकाल्यौं इन्टरचेन्ज गरेर y को भ्यालु निकाल्यौं भने दिस वान इज नाउ f इन्भर्स x यो नै के हो त f इन्भर्स x हो 3x minus 5 by 4 सो दिस इज f इन्भर्स x अब फेरि सिमिलरली हामीले g इन्भर्स पनि चाहियो हामीलाई त्यसैले g इन्भर्स को लागि फेरि सपोज गरौँ लेट y equals to gx सपोज गरौँ equals to 5x minus 4 अब यहाँ पनि हामीले के गर्छौं त दैट इज y यो भनेको y equals to 5x minus 4 अब यसमा पनि हामी इन्टरचेन्ज गर्छौं रोल चाहिँ सो इन्टरचेन्जिङ द रोल अफ x एन्ड y को रोल इन्टरचेन्ज गर्यो भने x हैन यहाँ नेर छ equals to 5y minus 4 अघिको यहाँ y थियो हामीले y को ठाउँमा x अनि यो x थियो x को ठाउँमा y इन्टरचेन्ज गर्यौं र यो 4 लाई अर्को साइडमा लगेर x plus 4 बनायौं equals to 5y and then y equals to now x plus 4 by 5 यो y को भ्यालु आयो this value of y is now g inverse x यही y को भ्यालु नै के हो त g inverse x equals to x plus 4 by 5 यो नै g inverse आयो अब फाइनली हामीले g inverse पनि निकाल्यौं f inverse पनि निकालिसक्यौं यहाँ छ यो f inverse पनि अब हामी बल्ल क्वेशनमा नाउ फ्रम क्वेशन है क्वेशनमा के छ त यो छ हामीलाई सोधेको f इन्भर्स सर्कल g इन्भर्स 1 निकाल भनेछ त्यसैले f इन्भर्स g इन्भर्स 1 पहिला g इन्भर्स बाट सुरु गरौँ इनर साइडबाट g इन्भर्स 1 बाट यसमा g इन्भर्स 1 भनेको कति हो त अब हामी g इन्भर्स x भनेको छ g इन्भर्स 1 भनेको त यो x को ठाउँमा 1 भएको त्यसैले यो x को ठाउँमा 1 राख्ने हो भने यहाँ पनि 1 राख्नु पर्यो सो 1 + 4/5 हुने भयो त्यही भएर g इन्भर्स 1 भनेको 1 + 4/5 भयो किनभने हामीलाई g इन्भर्स 1 भनेको x को ठाउँमा 1 राखेपछि g इन्भर्स 1 आउँछ g इन्भर्स 1 आउँछ यहाँ 1 राख्दै यहाँ मात्र राखेर 1 भएन यहाँ पनि राख्नु पर्यो 1 + 4/5 त्यसैले 1 + 4/5 चाहिँ हाम्रो g इन्भर्स x अनि g इन्भर्स 1 अनि 1 + 4 भनेको के हुन्छ त 5 भयो 5/5 आयो हो 5/5 f इन्भर्स 5/5 यो भनेको f इन्भर्स 1 हो यो 5 क्यान्सल हुन्छ अनि 5/5 आयो अब फेरि f इन्भर्स 1 भनेको त के हो त f इन्भर्स x भनेको 3x - 5/4 तर यहाँ यो x को ठाउँमा 1 राख्यो भने बल्ल f इन्भर्स 1 हुन्छ अनि यो 1 राख्यो भने त यहाँ 1 पनि राख्नु पर्यो यहाँ पनि राख्नु पर्यो 1 त्यसैले 3 * 1 - 5/4 हुने भयो त्यसैले 3 * 1 - 5/4 भयो अनि सिम्प्लिफाई गर्दाखेरि के आयो त अब हामी
हेर्न सक्छौँ 3 into 1 3 minus 5/4 यो भनेको के हो त 2/4 हैन किनभने 3 minus 5 हो त -2 भनौँ न 3 minus 5 यो चाहिँ माइनसको चाहिँ साइन भएको चाहिँ नम्बर ग्रेटर छ अब त्यसैले साइन पनि माइनसै हुन्छ सबट्र्याक्ट भएर -2/4 सो क्यान्सल गरौँ हामीले यो 2 र यो 4 क्यान्सल गरौँ फाइनली हामीले के गर्छौँ त क्यान्सल गरिसकेपछि वी हेभ अब यहाँ चाहिँ हामीले आन्सर फेला पार्छौँ यो 2 भयो यो हैन 2 2 जा 4 भयो you can write 2 here 2 2 जा 4 त्यसरी नै यहाँनिर पनि क्यान्सल गर्न सक्छौँ हामीले यो 5 5 क्यान्सल हुन्छ हैन क्यान्सल भएर फाइनली यहाँनिर आयो 1/2 यहाँनिर 1/2 इज योर f इन्भर्स सर्कल g इन्भर्स x चाहिँ के भयो त 1/4 हाम्रो चाहिँ आन्सर आयो so in this way you can solve the problem अब यो अलिकति के डिफरेन्ट प्रब्लम भयो यहाँनिर आएर यहाँ हामीलाई यो फंक्सनमा fx र gx दुईटा गिभन फंक्सन थियो त्यसैले दुईटा गिभन फंक्सनको लागि हामी के गर्नुपर्ने भयो त दुईटैको f इन्भर्स र g इन्भर्स निकाल्न पर्ने भयो fx र gx गिभन भएको भएर दुईटैबाट g इन्भर्स x पनि चाहियो हामीलाई अनि f इन्भर्स x पनि चाहियो र त्यसैलाई अनि गिभन कन्डिसनमा एप्लाई गर्नु पर्यो किनभने हामीलाई यो फाइन्ड आउट गर्नुपर्छ f इन्भर्स g इन्भर्स 1 f inverse g inverse 1 equals to -1/2 so in this way you can solve so if you have any queries you can ask me okay you can submit me your question in my comment box okay comment गर्न सक्नुहुन्छ अब आजलाई होमवर्क रहेको छ क्वेशन नम्बर here यो क्वेशन रहेको छ if fx equals to 4 minus 3x then find f inverse -8 and f circle f inverse 2 है यसको आन्सर पनि मैले यहाँ राख्दिएको छु you can find that one and another one we have if fx equals to 2x plus 1 gx equals to x minus 5/2 then find the value of f inverse g inverse 3 अघिको जस्तै सेम प्रब्लम हो यो यहाँ अब 3 निकाल्नु पर्यो पहिला यो f inverse x निकाल्नु पर्यो g inverse x निकाल्नु पर्यो र अनि यसलाई find out गरेर solve गरेर यो 3 निकाल्नु पर्यो okay so let's try that one please try and if you have questions you can ask okay you can comment me okay that's all thank you very much have a good day